सम्माननीय सभामुख महोदय, आज संसद संसद जस्तो भएको छैन। यो कुर्सी गजबको चीज रहेछ। सम्माननीय सभामुख महोदय, यो दाहिनेपट्टि बस्दा मान्छेको चरित्र एउटा हुँदो रहेछ, बायाँपट्टि बस्दा मान्छेको चरित्र फरक हुँदो रहेछ। हामीले फरक चरित्र निर्माण गरिरहेका छौँ संसदबाट, तर आज अहिलेसम्म पनि संसदका गतिविधिले गर्दा आज पनि नेपाल सरकारले रसियामा अल्पत्र परेका मान्छेलाई उद्धार गर्न सकेको छैन। नेपालीहरू युक्रेन र रसियाको युद्धमा मरिरहेका छन्। आज त्यो कुरा र अर्को कुरा, सम्माननीय सभामुख महोदय, यही कुर्सीमा बसेर माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, ज जसको नाम आएको छ छानबिन गरौँ। गृहमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, हरेकको नाम आएको छ, किन को मान्छेसँग किन डराएको सोधपुछ गर्न पनि गृहमन्त्री र प्रधानमन्त्री डराउने, यहाँ छानबिन गर्नु पर्यो भनेर गृहमन्त्री, यो मेरो शब्द होइन है, यहाँभन्दा 3 महिना मात्रै अगाडि गृहमन्त्रीले यहीँनिर बसेर बोल्नुभएको, म यहाँ पछाडि थिएँ। फेरि अर्को कुरा भन्नुभएको थियो, खुट्टा कमाउनु भएन, एकपटक सोध्नुपर्छ, सोध्नै नहुने उहाँहरू को, उहाँहरूको नाम देशभरि आएको छ, ठाउँ ठाउँमा आएको छ, उहाँलाई छानबिन किन नगर्ने भनेर गृहमन्त्रीले भन्नुभएको थियो। म आज भन्न चाहन्छु, यो मेरा शब्द होइनन्, यी माननीय गृहमन्त्रीज्यूले प्रतिपक्षमा भएर बोलेका शब्द हुन्। त्यो भएको हुनाले अहिले पनि भन्छु, सम्माननीय सभामुख महोदय, सहकारी पीडितहरू आज सडकमा बास भएको छ। मकै पोलेको पैसा हो, सागको मुठा बोकेको पैसा हो, कुनै अरबपति र खरबपतिको होइन, नेपाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन। सम्माननीय सभामुख महोदय, म आज क्वेसन गर्न चाहन्छु सरकार पक्षलाई, म अहिले फेरि भन्छु, माननीय गृहमन्त्रीज्यूको त्यही शब्दावली फिर्ता पठाउँदै भन्छु, मुट्टु छ कि छैन, डराएको हो खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, यो संसदमा दुईवटा कानुन छ कि एउटा कानुन छ? यदि कानुन दुईवटा छ भने छिपछिपे सहकारीमा खाता खोले कि उहाँका ज्वाइँले लगेर, गीता बस्नेतको कुरा गर्दैछु म यहाँ, छिपछिपे सहकारीमा उहाँको ज्वाइँले खाता खोल्नुहुन्छ? ज्वाइँले त्यो पैसा लगेर बर्दियाको कृष्णसार रेस्टुरेन्टमा लगानी गर्नुहुन्छ? गीता बस्नेत न सहकारीको सदस्य छ, न त्यो कुनै पैसा लिने कुरामा तपाईँको उहाँले सिग्नेचर गर्नुभएको छ। पैसा लिनुहुन्छ, कृष्णसार रेस्टुरेन्टमा लगानी हुन्छ, संसदको एउटा सदस्य गीता बस्नेतलाई पक्राउपुर्जी जारी हुन्छ, तर त्यस्तै गोर्खा मिडियामा पैसा आउँछ, तर गृहमन्त्री पदमै बस्नुहुन्छ, छानबिन पनि गर्न नहुने। म भन्छु, गीता बस्नेलाई कारवाही हुनु हुँदैन भन्ने पक्षमा म छैन, गीता बस्नेलाई पनि कारवाही हुनुपर्छ। त्यस्तै प्रवृत्ति अरू गर्ने भने ती सबै सांसद हुन्, चाहे यो देशको प्रधानमन्त्री हुन्, सबलाई कारवाही गर्नुपर्छ, कानुन सबका लागि बराबर हुनुपर्छ। यो कुरा आज प्रक्रियाको विषयमा भएको छ। सम्माननीय सभामुख महोदय, आज देश धरातल अवस्थामा छ। आज जनताले एक एक रुपियाँ पाई पाई गरेर पैसा आज कति दिन सके, सरकारमा आज पुग्दै गर्दा प्रतिपक्षमा हिजो एउटा बोली, आज सरकारमा अर्को बोली गर्ने हो भने, म माननीय सदस्य गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो, गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्, खुला गरिदिनुहोस्, दोषी भयो तपाईँ कारवाही होला, निर्दोष भयो तपाईँ फेरि यही संसदमा फेरि गृहमन्त्रीको रूपमा अगाडि आउनुहोला, तपाईँलाई कसले रोक्न सक्छ? छानबिन समिति बनाउँदैमा, छानबिन समिति गर्दैमा दोषी र निर्दोष भन्ने कुरा हुँदैन। तर आज हामी नयाँ शक्तिहरूले पनि नाक देखाउने ठाउँ रहेन। के फरक भयो? हामी एकछिन इतिहास सम्झौँ त, के थियो हाम्रो पार्टी सङ्गठन, कुन ठाउँमा हामी थियौँ? जनताले यी पुराना दलहरूले गर्न सकेनन्, विकल्पको रूपमा उहाँहरू जानुपर्छ भने आउन्, तर अहिले संसद बाधक बनेको छ, छानबिन समिति आवश्यक छ। गृहमन्त्रीज्यूलाई भन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहाँनिर बस्दाखेरिको बोली फरक हुनु भएन, छानबिन समिति बनाउनु पर्यो, गृहमन्त्रीले यसको नेतृत्व गर्नु पर्यो, अगाडि बढ्न पर्यो, र छानबिन समिति अगाडि बढेर अहिले पनि म अनुरोध गर्न चाहन्छु, सहकारीमा ठगी प्रकरणमा छानबिन समिति आवश्यक गर्नुहोस्, छानबिन समिति आवश्यक छ, छानबिन समिति बनाउनु पर्छ, जनतालाई न्याय दिनुपर्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद सरकार। सभामुखजी, मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रममा सामान्य हेरफेर गरेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री वर्षमान पुनलाई
आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थान को वार्षिक स्थिति समीक्षा 2081 पेश गर्न अनुमति दिन्छु। मान्य सदस्यहरु आसन ग्रहण गरौं र आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थान को वार्षिक स्थिति को समीक्षा प्रतिवेदन पेश गर्न मैले अनुमति दिएको छु। त्यसैले वातावरण मान्य सदस्यहरु आफ्नो ठाउँमा आसन ग्रहण गरौं र मान्य अर्थमन्त्री जीलाई रोस्टममा आउने व्यवस्था मिलाइदिनु न मान्य जीहरुलाई अनुरोध गर्दछु। मान्य सदस्यहरु आफ्नो ठाउँमा आसन ग्रहण गरौं। मान्य सदस्यहरु माननीय सभामुख महोदय, नेपाल सरकारको आगामी आर्थिक वर्षको लागि राजस्व र व्ययको अनुमान पेश गर्नु अघि मुलुकको समग्र आर्थिक सामाजिक स्थिति प्रतिबिम्बित गर्ने आर्थिक सर्वेक्षण 2080-81 यस गरिमामय संसद समक्ष पेश गरेको छु। यस सर्वेक्षणमा मूलत गत आर्थिक वर्षको पूरा अवधि र चालु आर्थिक वर्षको 8 महिनासम्मको सङ्घ प्रदेश र स्थानीय तहको समग्र आर्थिक सामाजिक गतिविधि र क्षेत्रगत विकास तथा सुशासनको अवस्था चित्रण एवं विश्लेषण गरिएको छ। मुलुकको आर्थिक सामाजिक परिसूचकमा सुधार हुँदै गएको छ। उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रको उत्पादनमा आएको संकुचनको बावजुद कृषि र सेवा क्षेत्रमा भएको विस्तारको कारण मुलुकको अर्थतन्त्र 3.9% विस्तार हुने अनुमान छ। प्रदेशगत रूपमा गण्डकी बागमती लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत भन्दा माथि रहने अनुमान छ। चालू आर्थिक वर्ष कुल लगानी 2.8% बढेर ₹41,48,48 करोड पुग्ने अनुमान छ। प्रति व्यक्ति आय $1,456 पुग्ने अनुमान छ। चालू आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 6.08% रहेको छ। राजस्व परिचालनमा क्रमशः सुधार हुँदै गएको छ। चालू आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको राजस्व सङ्कलन 9.7% बढेर ₹6,39,05 करोड पुगेको छ। यस अवधिमा सङ्घीय खर्च 2.9% वृद्धि भई ₹8,01,58 करोड पुगेको छ। 2080 फागुनसम्म कुल सार्वजनिक ऋण ₹23,88,26 करोड पुगेको छ। कुल ऋण मध्ये आन्तरिक ऋण 49.6% र बाह्य ऋण 50.4% रहेको छ। आर्थिक वर्ष 79-80 प्रदेश र स्थानीय तहले सङ्घबाट भएको वित्तीय हस्तान्तरण मार्फत ₹3,97,26 करोड र राजस्व बाँडफाँट मार्फत ₹1,20,26 करोड गरी जम्मा ₹5,17,62 करोड
प्राप्त गरेका छन्। वित्तीय क्षेत्र सुधार र सबल हुँदै गएको छ। बैंकिङ प्रणालीमा पर्याप्त तरलता रहेको छ। निक्षेप एवं कर्जाको व्यापार दर घट्दै गएको छ। चालू आर्थिक वर्षको फागुनसम्म निजी क्षेत्रतर्फ प्रवाहित कर्जा रूप 5.6% बढेको छ। बैंक तथा वित्तीय संस्थाको शाखा सञ्जालमा विस्तार, विद्युतीय माध्यमबाट हुने कारोबार र वित्तीय साक्षरता प्रवर्धनसँगै प्रति शाखा जनसङ्ख्या 2515 पुगेको छ। सभामुख महोदय, 2080 फागुनसम्म सङ्घीय सरकारबाट निर्माण भएको सडक 34,267 किलोमिटर पुगेको छ, जसमध्ये 53.2% सडक कालोपत्रे भएको छ। ऊर्जा क्षेत्रमा मुलुक आत्मनिर्भरतर्फ उन्मुख भएको छ। कुल जदित विद्युत क्षमता 3,060 मेगावाट पुगेको छ। 80 फागुनसम्म 97.7% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। कुल सिँचाइ योग्य जमिनमध्ये 88.5% जमिनमा सिँचाइ सुविधा पुगेको छ। मुलुकको कुल भूभागको 41.69% वन क्षेत्र रहेको छ र शैक्षिक सत्र 2080 आधारभूत तहमा खुद भर्ना दर 95.1% र माध्यमिक तहमा खुद भर्ना दर 57.9% पुगेको छ। प्रति हजार जीवित जन्म नवजात शिशु मृत्युदर 21 र 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 33 रहेको छ। 80 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच 96.75% र आधारभूत सरसफाइ सुविधाको पहुँच 95.5% जनसङ्ख्यामा पुगेको छ। औसत आयु 71.3 वर्ष पुगेको छ। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ। मानव विकास सूचकाङ्क 0.601 रहेको छ। सन् 2030 दिगो विकास लक्ष्यको 41.4% उपलब्धि हासिल भएको छ। कानुन तथा नीति निर्माण तहमा महिलाको प्रतिनिधित्व बढ्दै गएको छ। 1/3 महिलाले सम्पत्तिको स्वामित्व प्राप्त गरेका छन्। महिलाको श्रम सहभागिता दर बढ्दै गएको छ। आर्थिक सामाजिक क्षेत्रमा प्राप्त उपलब्धिलाई संस्थागत एवं सुदृढ बनाउँदै लैजान सरकार अग्रसर रहेको छ। यस सर्वेक्षणले औँल्याएका विषयलाई सरकारले बजेट तथा कार्यक्रम र क्षेत्रगत नीति मार्फत सम्बोधन गर्दै जानेछ। सम्माननीय सभामुख महोदयको अनुमतिले अब 2080-81 आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्माननीय राष्ट्रपति महोदयले 2081 जेठ 1 गते